हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई भिडियो। आज चाहिँ हाम्रो कलेज छुट्टी हो अन्त छुट्टीको दिन चाहिँ यस्तै हो। आज चाहिँ म के गरेँ भन्दाखेरि उठेर खानाहरू खाएर पानीसानी खाएर खानाहरू खाएर फ्रेस हुँदै 3:30 भइसक्यो। दिन सक्यो यत्तिकै हो। अन्त आज चाहिँ हो दसैँ भोलि टिका, आज नवमी होला हो। अन्त सबैजनाको छुट्टी भएर जसको पनि दसैँ छ सबै आफ्नो घरमा गएर इन्जोय गर्नु हुँदै होला। हाम्रो चाहिँ दसैँको छुट्टी भनेको आज र भोलि छ। अन्त मेरो चाहिँ दसैँ पनि छैन योपालि, सो त्यस्तो केही पनि छैन हो। अन्त दसैँ हुनेहरू आज मन्दिर गयो होला। यहाँ एउटा मन्दिर छ, त्यहाँ मन्दिर गयो होला हो। अन्त म चाहिँ त्यही हो, मन्दिर जानु पनि छैन केही पनि छैन। अनि उठाइ पनि ढिलो भयो हो। उठेर खानासाना खाएर फ्रेस हुँदै यो बेला भयो। इभन दो मेरो दसैँ चाहिँ छैन हो, तर दसैँको टिका चाहिँ अलरेडी छ यहाँ हो। ठिक्कै टिका लाउने जग्गामा चाहिँ पिम्पल आइरहेको रहेछ। अन्त दिन चाहिँ कुछ यस्तो छ हो। आज चाहिँ राम्रो छैन दिन, पानी आउला जस्तो भइरहेको छ। अहिले आउँछ पनि पानी हो। पानी आयो भने चाहिँ त्यहाँबाट चिसो हुन्छ। अन्त जतिजनाको पनि दसैँ छ उहाँहरू त इन्जोय गर्नु हुँदै होला। अन्त त्यही हो गाइस, होस्टेलमा चाहिँ अब यसरी बित्छ होस्टेलको लाइफ हो। अहिले चाहिँ म यहाँ बाहिर बसिरहेको छु। होस्टेल चाहिँ कुछ यस्तो छ हाम्रो, त्यस्तो राम्रो चाहिँ छैन। ल त गाइस, बाई बाई।